नमस्ते भाइ बहिनीहरू स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा हामीहरू अप्सनल म्याथ पढिरहेका छौँ अप्सनल म्याथमा आज चाहिँ हामी आजबाट चाहिँ हामीहरू एउटा नयाँ टपिक सुरु गर्न गइरहेका छौँ जसलाई भनिन्छ के त सिक्वेन्स एन्ड सिरिज सिक्वेन्स एन्ड एन्ड सिरिज सिक्वेन्स एन्ड के त सिरिज भनिन्छ तपाईँहरूले यस नेपाल अनलाइन स्कुलमा भएका भिडियोहरूलाई सेयर गर्न सक्नुहुन्छ आफ्नो साथीभाइ अनि आफ्नो दिदीबहिनीहरूमा तपाईँहरूको लागि मात्र नभएर तपाईँहरूभन्दा तपाईँहरूको दाई दिदीहरूको लागि पनि छ यसमा छन् यसमा यो च्यानलमा चाहिँ तपाईँहरूले ब्याचलर मास्टर्ससम्मको भिडियोहरू चाहिँ अब बिस्तारै पाउन सक्नुहुनेछ यो चाहिँ एउटा नन प्रफिट कम्युनिटी हो त्यसैले तपाईँहरूले यसमा लाइक र सब्सक्राइबलाई हामीलाई त्यति जरुरत छैन तपाईँहरूले आफ्नो इच्छाले यदि चाहनुहुन्न भने तपाईँहरूले लाइक र सब्सक्राइब नगर्नुहोस् तर सेयर चाहिँ गरिदिनुहोस् है अवश्य नै सहयोग हुनेछ यो भिडियोहरू हेरेर कसै न कसैलाई सहज हुनेछ भन्ने हाम्रो एउटा अठोट आशा छ हामी चाहिँ के त सिक्वेन्सिङ सिरिज सुरु गर्न गइरहेका छौँ सिक्वेन्सिङ सिरिज सुरु गर्नुभन्दा पहिला हामी सबैभन्दा हामीहरू चाहिँ थोरै इक्जाम ओरिएन्टेड भएर चाहिँ पढ्नेछौँ किनकि हामीलाई पास पनि त हुनु छ इक्जाम ओरिएन्टेड भएर पनि पढ्नेछौँ र थोरै एक्स्ट्रा पनि पढ्नेछौँ हामीहरू इक्जाममा भएका इक्जाममा सोधिएका क्वेसनहरूलाई पनि सल्भ गर्नेछौँ यसमा र सँगसँगै तपाईँहरूले अब एसएलसी दिइसकेपछि तपाईँहरूले यदि तपाईँहरू चाहनुहुन्छ कि एसएलसी पछि के गर्ने भनेर तपाईँहरू यदि कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ हामीहरू म एउटा नम्बर दिन्छु तपाईँहरूलाई यदि लाग्छ कि एसएलसी पछि तपाईँहरूलाई के गर्नुपर्छ भन्ने कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त यो नम्बरमा कल गरेर सोध्न सक्नुहुन्छ या फिर तपाईँ या फेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ रिक्वेस्ट गर्न सक्नुहुन्छ दाइ एउटा भिडियो बनाइदिनु होला यो नम्बरमा कल गरेर तपाईँले भन्न सक्नुहुन्छ कि एउटा भिडियो कि एसएचसी पछि अब के गर्ने कस्तो गर्ने र के पढ्ने कति मान्छेहरू इन्स्टिट्युटमा गएर पढ्छन् तर त्यति फाइदाजनक हुँदैन त्यो खालि पैसाको वेस्ट मात्र भएको जस्तो हुन्छ त्यो पढ्दाखेरि फिल हुँदैन पढिसकेपछि फिल हुन्छ क्या त्यो किनकि त्यो मैले भोगिसकेको कुरा हुँदा तपाईँहरूले पनि त्यसरी पछि चाहिँ आएर फिल नहोस् भनेर चाहिँ तपाईँहरूलाई यो इन्फर्मेसन दिएको त्यसैले तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ यदि तपाईँ चाहनुहुन्छ भने चाहनुहुन्छ कि तपाईँहरू पनि तपाईँहरूको पैसा वेस्ट नहोस् भनेर सो हामी सिक्वेन्स एन्ड सिरिज सुरु गर्न गइरहेका छौँ सिक्वेन्स एन्ड सिरिज सबैभन्दा त हामी के सिक्वेन्स भनेको के हो त्यो थोरै हेर्छौँ सिक्वेन्स भन्छ जस्तै मैले भने मैले एउटा के लेखेँ त नम्बर लेखेँ वान लेखेँ टु लेखेँ अनि फोर लेखेँ अनि के लेखेँ त मैले सेभेन लेखेँ अनि नाइन लेखेँ मैले भने मैले सोधेँ अनि तपाईँहरूलाई सोध्छु म कि एक पछि कति आउँछ भनेर सोधेँ मैले तपाईँहरूले भन्नुहुन्छ दुई अनि मैले दुई पछि कति ती आउँछ तिन भन्नुहुन्छ तिन पछि कति आउँछ भन्छु चार भन्नुहुन्छ तपाईँहरूलाई थाहा छ क्या कि एक पछि कति आउँछ दुई पछि कति आउँछ र तिन पछि कति आउँछ भन्ने तपाईँहरूलाई थाहा छ किनकि किन थाहा छ तपाईँहरूलाई थाहा छ किनकि था त्यो एक एउटा सिक्वेन्समा बनाइएका छन् क्या एक पछि अर्को नम्बर आउँछ भनेर एउटा रुल बनाइएको छ कि यो नम्बर पछि यो नम्बर नै आउँछ टु पछि थ्री नै आउँछ यो एउटा रुल हो एउटा सिक्वेन्स बनाइएको छ कि यो नम्बर पछि यो नम्बर भन्नुपर्छ है भनेर आउँछ है भनेर हामीलाई थाहा छ कि थोरै हिन्ट दिँदा तपाईँहरूले भन्न सक्नुहुन्छ मैले वान टू थ्री फोर लेखेँ अनि तपाईँहरूलाई अब फोर पछि कति आउँछ भनेर सोद्धा तपाईँहरूले भन्नुहुन्छ सिधै फाइभ भनेर यसरी के त एउटा एउटा रुल जस्तो क्या एउटा रुल बनाइएको छ कि यो पछि यो नै आउनुपर्छ भनेर त्यसै गरी यो माथिको नम्बरमा मैले लेखेको नम्बरमा के छ रुल छ त यहाँ छैन एक पछि दुई लेख दिएको ले छ ले दुई पछि चार लेख दिएको छ अब चार पछि कति लेखिदिएको छ सात लेख दिएको छ अनि सात पछि नौ लेखेको छ अब मैले भनेँ तपाईँहरूलाई अब नौ पछि कति आउँछ भनेर सोद्धा तपाईँहरूले भन्न सक्नुहुन्छ त सक्नुहुन्न किनकि एकपछि दुई लेखा छ फेरि दुई पछि सिधै ले चार लेखिदिएको छ चारपछि कति ले लेखेको छ फेरि सात लेखेको छ सातपछि फेरि नौ लेखाएको छ आठले केही सिक्वेन्स नै छैन कि यसमा रुल नै छैन केही त्यही भएर सिक्वेन्स भनेको एउटा रुल मतलब कि के पछि के आउँछ भनेर हामीलाई केही हिन्ट दिँदा केही नम्बरहरू लेख्दा चाहिँ हामीलाई थाहा सजिलै हुन्छ क्या त्यस्तो नम्बरहरू के भयो त हाम्रा सिक्वेन्समा भए त्यसै गरी मैले यहाँ तल एक दुई तिन चार पाँच लेख्दा तपाईँहरूलाई सोद्धा तपाईँले छ आउँछ यसपछि भनेर सजिलै भन्न सक्नुहुन्छ त्यसै गरी मैले के गरेँ भन्दा एक लेखेँ तिन लेखेँ पाँच लेखेँ सात लेखेँ नौ लेखेँ र मैले सोधेँ तपाईँहरूलाई अब कति आउँछ भनेर सोधेँ तपाईँहरूले भन्न सक्नुहुन्छ किनकि एक पछि तिन लेखेको छु तिन पछि पाँच लेखेको छु पाँचपछि सात पछि नौ लेखेको छु एक पछि दुई नलेखेर के लेखेँ तिन लेखेँ एउटा नम्बर मैले बिचको छोडेको छु यिनीहरू दुईवटा बिच डिफ्रेन्स कति छ त यिनीहरू दुईवटा बिच ग्याप कति छ त यिनीहरू दुईवटा बिच यिनीहरू दुईवटा बिचको दुरी कति छ त मैले तपाईँहरूले पहिला त्यो कुरा निकाल्नुहुन्छ जस्तै तिनदेखि एकमा एकदेखि तिनको ग्याप कति छ त थ्री माइनस वान कति छ त टू छ दुईवटा ग्याप छ अनि तिनदेखि पाँचमा पुग्नुभन्दा अगाडि ग्याप कति छ त कति छ दुई छ सात पाँचबाट सातमा पुग्नुभन्दा पहिला दुई छ तपाईँहरूले अब नौपछि तपाईँहरूलाई मैले कति आउँछ भनेर सोद्धा तपाईँहरूले सजिलै भन्नुहुन्छ कि नौपछि कति आउँछ त एघार आउँछ किनकि नौ दस एघार दुई जोड्दा कति आउँछ एघार अब दुई दुईको ग्यापमा हाम्रो नम्बर के भइरहेको छ बढिरहेको छ एउटा के छ सिक्वेन्समा नम्बरहरू लेखिएका छन् र रह यो रह नम्बर के हुन्छ हाम्रा यी नम्बरहरू सरी यी हाम्रा नम्बरहरू के हुन्छ सिक्वेन्स रह हो यो कुन नम्बरको सिक्वेन्स हो त अड नम्बरहरूको बेजोड नम्बरहरूको सिक्वेन्स हो यो एउटा त्यसै गरी अब यो भयो हाम्रो बेजोड नम्बरहरूको त्यसै जोड नम्बरहरूको सिक्वेन्स पनि हुनसक्छ जोड नम्बरहरू भन्नाले अब जस्तै कस्तो दुई चार छ आठ दस हाम्रा जोड नम्बरहरूको सिक्वेन्स भयो त्यसै गरी के हुनसक्छ त एक एक चार नौ अनि कति सोह्र यो हाम्रो के भयो त स्क्वायर नम्बरहरूको सिक्वेन्स भयो यसरी सिक्वेन्समा भएका नम्बरहरूलाई के त सिक्वेन्समा भएका नम्बरहरूलाई मैले के गरिदिएँ त अब जोड जोडिदिएँ अघि मैले के गरेको थिएँ यसरी सिक्वेन्समा लेखेको थिएँ अब मैले जस्तै यो स्क्वायर नम्बरहरूको सिक्वेन्स छ नि मैले यसलाई के गरेँ थाहा छ मैले यसलाई एक एक प्लस चार प्ल नौ प्लस सोह्र लेखेँ यो कति भयो त मेरो सम भयो मेरो यो जोड्दा मेरो कति भयो त सोह्र चार बिस र दस तिस यो के भयो त मेरो समेसन भयो क्या मेरो मैले के गरेँ जोड दिएँ अब मैले नम्बर नम्बर यो नम्बरहरूलाई सिक्वेन्समा भएको नम्बरहरूलाई यदि जोडेँ भने नि त्यो भयो त हाम्रो सिरिज भयो क्या यो तिस भन्ने के को सिरिज हो थाहा छ स्क्वायर नम्बरहरूको सिरिज हो समेसन हो यो एउटा यसलाई भनिन्छ सिक्वेन्स एन्ड सिरिज सिक्वेन्समा भएका नम्बरहरूलाई के गर्यो त हामीले जोडिदिए त्यसलाई के भन्ने भयो त हाम्रो सिरिज भन्ने भयो अब यो त भयो के भयो मलाई अहिले नम्बरहरू थाहा थियो कतिवटा नम्बरहरू भनेर पनि थाहा थियो मैले यसलाई के गरेँ जोडिदिएँ तर मैले के भने भन्दा सिक्वेन्समा छन् रे कतिवटा नम्बर एन्ड टर्म्स अब एन्ड टर्म्स भने के त मेरो यो फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म फर्स्ट टर्म यो के थियो मेरो फर्स्ट टर्म यो सेकेन्ड टर्म थियो मेरो यो थर्ड टर्म थियो अनि त्यसै गरी मेरो के त फोर्थ टर्म थियो अब यसरी जोड्दै जाँदा जोड्दै जाँदा जोड्दै जाँदा यतिवटा नम्बर छन् कि प्लस एन्ड टर्म क्या एन्थ टर्म भनेपछि कति हो कति हो, हो, हो नम्बर अनकाउन्टेबल नम्बरहरू जोडेको क्या त्यसलाई भयो भने त्यो एकदमै परको धेरै टाढाको नम्बरलाई के भन्ने भयो त एन्थ टर्म भनेपछि कुन त एन्ड टम यसपछि अब मलाई अघि त मैले समेसन लेखेको थिएँ अब मैले एन्ड टर्म्सको समेसन लेख्नु पऱ्यो भने कसरी लेख्छु त समेसन एन इज इजिकस टू के लेख्छु त युवान फर्स्ट टर्म यु टू सेकेन्ड टर्म यु थ्री थर्ड टर्म यु फोर फोर्थ टर्म त्यसै गरी गर्दै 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 जाँदा के त एन मैले यु भनेर चाहिँ यु वान भनेर चाहिँ फर्स्ट टर्मलाई जनाउनु खोजेको त्यसै गरी सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म भन्न खोजेको अब हामीले यसमा जान्नै पर्ने कुराहरू जुन चाहिँ हामीहरूको एकदम फन्डामेन्टल कुरा कि एकदम बेसिक कुरा भनिन्छ नि म त्यस्तो कुराहरू भन्दै जान्छु है तपाईँहरूले याद गर्दै जानु होला किनकि यो कुराहरू याद गर्नै पर्छ किनकि अब यो बेसिक कुराहरू हो यो कुराहरू पनि याद गरिएन भने इक्जाममा हामीलाई इक्जाममा एकदमै गाह्रो हुन्छ क्या क्वेसनहरू गर्न एकदमै गाह्रो हुन्छ त्यसैले तपाईँहरूले के त केही कुराहरू चाहिँ रट्नै पर्ने हुन्छ मतलब कि याद गर्नै पर्ने हुन्छ क्या म्याथ भन्ने कुरा यस्तो हो कि तपाईँहरूले यदि यो कुराहरूलाई एकदमै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने नि रट्नु पनि पर्दैन क्या प्र्याक्टिस गर्दै जानुहोस् प्र्याक्टिस गर्दै जानुहोस् के त एकदमै धेरै यति धेरै प्र्याक्टिस गर्नुहोस् कि तपाईँलाई कसैले भन्ने बित्तिकै याद आओस् क्या त्यति धेरै प्र्याक्टिस गर्नुपऱ्यो क्या त्यही भएर म्याथ भनेको के त जति धेरै प्र्याक्टिस गर्ने त्यति धेरै याद हुँदै जान्छ याद गर्नै पर्दैन प्र्याक्टिस गर्ने आफै याद हुन्छ प्र्याक्टिस गर्ने भनेर फेरि कानमा एयरफोन लगाएको छ कानमा एयरफोन लगाएर प्र्याक्टिस गर्ने होइन त्यो कस्तो प्र्याक्टिस हो कानले एउटा कुरा सुनिरहेको छ तपाईँहरूले खालि त्यो कपी हेरेर सारे जस्तो हुन्छ क्या त्यस्तो कुराहरू कानमा एयरफोन लगाएर चाहिँ पढ्ने होइन कहिले पनि त्यो इफेक्टिभ पढाइ हुँदैन क्या पढ्नुहोस् तर आधा घन्टा मात्र पढ्नुहोस् यसरी पढ्नुहोस् कि तपाईँलाई यदि पछाडिबाट कसैले हान्यो भने पनि तपाईँलाई याद नहोस् क्या ए मलाई कसैले हानेर गयो है याद नहोस् तपाईँलाई ध्यानै नहोस् क्या तपाईँको साइडमै बसेर कसैले पुरै फिल्म लगाएर हेरिरहेछ भने नि बाल नदिने क्या त्यसलाई हेरिरहेछ त हेरिरहेछ त हेर्दै गर म पढ्दै गर्छु कानमा हेडफोन लगाउने गाना नबजाउने तर कानमा हेडफोन लगाउने मजाले पढ्ने तर गाना बजाउने होइन नि कानमा हेडोल लगाएर गाना बजाउने होइन है त्यस्तो गर्ने हो कानमा आजकलको के गर्छन् केटाहरू भन्दाखेरि कानमा एयरफोन लगाउने गाना बजाउने अनि पढ्ने कि पढाइ हो त्यो गाना सुनेको कि पढेको एउटा एकचोटिमा एउटै एक काम गर्नुपर्छ है जहिले पनि एकपटकमा एउटै एक काम त्यो एकैपटकमा एकैचोटि दुई हातमा लड्डु चाहिँ त्यो त्यस्तो काम चाहिँ गर्नु हुँदैन है त्यो एकदमै नराम्रो काम हो र त्यो एकदमै एकदमै के भन्दाखेरि त्यो त्यो इफेक्टिभ नै हुँदैन क्या इफेक्टिभ नै हुँदैन त्यो पढेको वेस्ट हो त्योभन्दा बरु एक घन्टा गाना सुनिदिनुहोस् ठिक छ त्यसपछिको एक घन्टा छ नि यसरी पढ्ने कि भने नि कसैले आएर तपाईँको साइडमा आएर फिल्मै हेर्दैछ भने पनि बाल नदिएर मजाले पढ्ने हो पढ्ने भनेपछि पढ्ने अर्को काम होइन खेल्ने भनेपछि खेल्ने अर्को काम होइन खेल्ने बेलामा यदि तपाईँलाई कसरी पढ पनि भन्छ भने नि एक थप्पड हान्ने हो त्यसलाई अहिले म खेलिरहेको छु पर्दैन भन्ने हो त्यसै गरी अब यसमा हामी के गर्दैथ्यौँ भन्दा सिक्वेन्सिङ सिरिजको कुरा गर्दैथ्यौँ हामी यतातिर जाउँ त्यो यदि तपाईँहरूलाई यस्तो भिडियोहरू अरू पनि हेर्नु छ यानि कि तपाईँहरूलाई भने नि मैले अघि भनिसकेँ एसएलसी पछि के गर्ने कस्तो गर्ने कन्फ्युज हुनुहुन्छ तपाईँहरूलाई यस्तो कुराहरू चाहिँ जा, जान्न मन छ र कतातिर जाँदा कुन फिल्डले कस्तो बाटो देखाउँछ यदि तपाईँहरूलाई जान्न मन छ भने नि तपाईँहरूले कल गर्न सक्नुहुन्छ यो नम्बरमा मैले माथि नम्बर दिइसकेको छु फर्स्टमै नम्बर दिइसकेको छु तपाईँहरूले त्यहाँ चाहिँ के गर्नु सक्नुहुन्छ त त्यो नम्बरमा कल गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ कि दाइ हामीहरूलाई यस्तो कुराहरू थोरै अरू पनि भनिदिनुहोस् हामीहरूले कन्फ्युज छौँ भनेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त रिक्वेस्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको कुरा अवश्य नै सुन्नेछन् स सुनुहुन्छ दाइले त्यसैले हामीहरू के गर्दैथ्यौँ त सिक्वेन्स एन्ड सिरिज यसमा केही अब हामी के त बेसिक कुराहरू चाहिँ हेर्छौँ भन्दै थिएँ म यसमा अब मेरो जस्तै म एउटा के लिन्छु त सिक् सिरिज लिन्छु एउटा जस्तै मसँग सिरिज के छ त वान वान प्लस फोर प्लस नाइन प्लस सिक्सटिन हुँदा हुँदै हुँदा हुँदै कतिसम्म छ त मेरो प्लस एनसम्म गएको छ होइन अब अब यसमा मेरो फर्स्ट टर्म सेकेन्ड टर्म अनि त्यसपछि हामीहरूलाई एन्थ टर्म अनि त्यो कुराहरू चाहिँ म यसमा लेख्छु यसमा मेरो फर्स्ट टर्म फर्स्ट टर्म भनेको के लेखिन्छ त यसलाई टी वान लेख्न सक्नुहुन्छ तपाईँहरूले टी वान इजिकल्स टु के भयो त मेरो ए ए भनेको मेरो के त फर्स्ट टर्म भन्न खोजेको मैले ए भनेको मेरो कति छ त वान त्यसै गरी मेरो यसमा सेकेन्ड टर्म कति हुने भयो त अब सेकेन्ड टर्म यो मेरो के छ त एउटा सिक्वेन्स सिक्वेन्समा भएको भएको के त एउटा सिरिज हो अब यसमा सेकेन्ड टर्म के हुने भयो त मेरो टी टू अभियसली होइन अब सेकेन्ड टर्मले मैले फर्स्ट टर्मलाई त ए भनेर भने होइन सेकेन्ड टर्मलाई अब म के भन्ने त म भन्छु ए प्लस डी होइन अब मेरो ए प्लस डीमा मेरो डी भनेको चाहिँ के हो त डी भनेको चाहिँ मेरो के हो त यो एउटा डिफ्रेन्स हो जस्तै मसँग के छ त टु फोर सिक्स एटको के छ त एउटा सिक्वेन्स छ भनेपछि यो डी भनेको के हो त डिफरेन्स हो फर्स्ट टर्मबाट सेकेन्ड टर्म सेकेन्ड टर्मबाट थर्ड टर्म थर्ड टर्मबाट फोर्थ टर्म पुग्नलाई पुग्नमा हाम्रो त्यो दुईवटा नम्बर बिचको डिफरेन्स कति छ त त्यो कुरा जनाउँछ जस्तै फोर माइनस टू के भयो त मेरो 2. यो टू यो भनेको यो टू भनेको के हो त मेरो डिफ्रेन्स हो यो के हो त यो टू मेरो डिफ्रेन्स हो डिफ्रेन्स भनेको के हो त दुईवटा नम्बर दुईवटा सिक्वेन्समा भएका नम्बरहरू बिचको ग्याप भन्न सकिन्छ यसमा अब थर्ड टर्म हुने भयो फेरि के हुने भयो त थर्ड थर्ड टर्म थर्ड टर्मलाई के भनिनु भयो त टी थ्री भयो त्यसै गरी डिफ्रेन्स दुईवटा दुईवटा सिक्वेन्समा भएका नम्बर नम्बरबिचको ग्याप कति छ त मेरो डी छ भनेपछि अब डिफरेन्स कति हुने भयो त मेरो ए प्लस डी ए प्लस डी भनेको मेरो सेकेन्ड टर्म भयो यसैमा फेरि मैले डी जोडिदिएँ भने कि मेरो थर्ड टर्म आउने भयो अनि त्यसै गरी टी फोर यानि कि फोर्थ टर्मको लागि ए प्लस यहाँ दुईवटा डी जोडेँ अब फेरि म के रुग, के गर्छु एउटा डी जोडिदिन्छु डी प्लस डी प्लस डी भनेको मेरो कति हुने भयो त ए प्लस थ्री डी यो हुने भयो मेरो ए प्लस टु डी होइन अब यसपछि मेरो अब यो यस्तो गर्दा गर्दै गर्दा गर्दै कहाँसम्म जाने भयो त एन्थ टर्मसम्म जाने भयो एन्थ टमसम्म एन्थ टर्म भनेको के त टिएन टिएन भनेपछि ए प्लस के हुने भयो त यहाँ के भइरहेछ थाहा छ ए प्लस एन माइनस वान डी अब मेरो यहाँ के थियो ए मात्र थियो ए प्लस डी यहाँ ए प्लस टु डी ए प्लस थ्री डी यहाँ डी के थियो ए प्लस जेरो डी वान डी टु डी थ्री डी फोर डी डी हुँदै हुँदै हुँदा हुँदै हुँदाहुँदै कहाँसम्म जान्छ एनडीसम्म जाने भयो होइन अब मेरो टी थ्री हुँदा टी टू हुँदा वान थियो टी थ्री हुँदा टू थियो टी फोर हुँदा T3 plus, न, न, न के छ टी थ्री छ भनेपछि यहाँनिर कति हुने रहेछ त ए प्लस मेरो ए प्लस त जहिले पनि जोडिने भइहाल्यो होइन ए प्लस एन एन भनेको यहाँ के छ मेरो एन भनेको यो एन टम भइहाल्यो यहाँ चाहिँ के छ त मेरो टी फोर हुँदा कति छ त ए प्लस एन भनेको मेरो कति छ त फोर फोर माइनस वान अनि डी यो मेरो कति भयो त ए प्लस थ्री डी थ्री डी कसरी आएको हो त एन माइनस वान गरेर थ्री डी आएको हो एन भनेको फोर माइनस वान थ्री थ्री डी यसलाई हामीले के बनाउन खोजेको भन्दा एउटा जेनरल टर्म बनाउन खोजेको क्या अब एन्थ टर्म यसपछिको टर्म के आउँछ भनेर यदि हामीलाई थाहा पाउनु पऱ्यो भने नि पहिलो कुरा त हामीले कतिवटा टर्मको लागि हो कुन टर्मको लागि हो त्यो थाहा पाउनु था पऱ्यो जस्तै टेन्थ टर्ममा के छ भनेर हामीलाई टेन्थ टर्ममा के छ भनेर टेन्थ टेन्थ टर्ममा हामीलाई के छ भनेर भन्यो भने एन भनेको हाम्रो टेन हुने भयो अनि हामीलाई फर्स्ट टर्म थाहा हुनु पऱ्यो अनि त्यसपछि डी भनेको डिफरेन्स दुईवटा नम्बर बिचको ग्याप कति छ त त्यो थाहा भयो भने हामी एन्थ टेन्थ टर्ममा कुन नम्बर छ भनेर हामी सजिलै भन्न सक्छौँ यो भयो हामीहरूको के त एन्थ टर्म निकाल्ने एउटा फर्मुला भयो अनि अब हामी यति कुरा गरिसकेपछि के गर्छौँ भन्दा थोरै यसमा हामी क्वेसनहरू गर्छौँ दुई चारवटा क्वेसनहरू गरेपछि यो कुराहरू अझ अझ तपाईँहरूलाई के त सजिलो लाग्न सक्छ त्यही भएर मसँग क्वेसन छ क्वेसन के क्वेसनले के भन्छ भन्दा के भन्छ फाइन्ड दि एट टर्म भन्छ एम अफ दि सिक्वेन्स के भन्छ त सिक्वेन्सको ए टर्म पत्ता लगाउनुहोस् भन्छ क्या सेभेन कमा के, के दिएको छ त हामीलाई दुई चारवटा क्वेसनहरू त्यसको लागि सिक्वेन्स दुई चारवटा सिक्वेन्स दिइदिएको छ दुई चारवटा नम्बर सिक्वेन्समा भएका दुई चारवटा दुई चारवटा नम्बर दिएको छ यसको सोल्युसन गर्नुपऱ्यो भने के त गिभन भन सिक्वेन्स गिभन सिक्वेन्स कति छ त हामीलाई सेभेन इलेभेन फिफ्टिन र नाइन्टिन अनि हामीले के गर्नु छ त एट टर्म चाहिँ निकाल्नु छ भनेपछि हियर के त फर्स्ट टर्म फर्स्ट टर्म फर्स्ट टर्म अनि फर्स्ट टर्म टी वान इजिकस टू के त ए इजिकस्ट टु कति भयो त मेरो सेभेन फर्स्ट टर्म ए इजिकस्टु कति त सेभेन अनि कमन डिफरेन्स कति छ त कमन डिफ्रेन्स कमन डिफरेन्स भनेको मेरो के त डी डी कति छ त इलेभेन माइनस सेभेन फोर फिफ्टिन माइनस इलेभेन कति त फोर नाइन्टिन माइनस फिफ्टिन फोर भनेपछि मेरो कमन डिफरेन्स कति रहेछ त फोर कमन डिफ्रेस क्या मेरे फोर भाव कि एट एट टर्म एड टर्म मतलब TN, हाम्रो कति भयो त ए प्लस एन एन भनेको मेरो कति त एट एट माइनस वान डी होइन यहाँ एट टर्म भनेपछि टिएट गर्ने मेरो एन भनेको कति भयो त एट एन माइनस वान डी ए भनेको मेरो कति छ त फर्स्ट टर्म कति छ त सेभेन प्लस एट माइनस वान डिफ्रेन्स कति त फोर भनेपछि सेभेन प्लस सेभेन इन्टु फोर भनेपछि सेभेन प्लस ट्वेन्टी एट भनेको मेरो कति हुने भयो त थर्टी थर्टी फाइभ थर्टी फाइभ मेरो के को हो त एट टर्म भनेको थर्टी फाइभ हुने भयो त्यसै गरी म एउटा के लिन्छु त अर्को क्वेसन लिन्छु जसमा के भन्छ भन्दा थोरै थोरै डिफ्रेन्ट छ यो कोइसन यस्तै यस्तै टाइपको क्वेसनहरू तपाईँहरूलाई सोध्न सक्छ एक्जाममा जस्तै क्वेसन नम्बर दुई लेखेँ मैले इफ के भन्छ इफ इफ देयर बी 60 टर्म्स त्यहाँ के छन् अरे त साठीवटा टर्म छन् अरे केमा छन त एपी एपी भनेको अरिथमेटिक प्रोग्रेसन भनेको यही नै हो माथि हामीले जुन कुराहरू पढ्यौँ यो कुराहरूलाई के भनिन्छ अर्थमेटिक प्रोग्रेसन भनिन्छ यो कुरालाई के भनिन्छ त arithmetic progression यानि कि एपी ए डट पी तपाईँहरूले यो कुराहरू अब यो च्याप्टरभरिमा एपी भनेको कुरा थाहा पाउनुहुन्छ सुन्नुहुन्छ यो कुरा रिपिट भइरहन्छ एपीमा छन् भनेपछि अर्थमेटिक प्रोग्रेसमा छन् यिनीहरूको के छ त अर्थमेटिक प्रोग्रेसमा छन् भनेपछि यिनीहरूको के छ त फर्स्ट टर्म छ एन्थ टर्म छ डिफ्रेन्स छ यिनीहरू सिक्वेन्समा छन् सिरिजमा छ यिनीहरूको यिनीहरूको सिक्वेन्स सिरिजमा छन् भन्ने कुराहरू यस्तो कुराहरू बुझ्न सकिन्छ अब एपीमा छन् भनेपछि अफ whose the first term the first term the first term is the first term is get a 8 and the, term, and the last term and the last term and the last term 185 185 फाइन्ड दि 21st 21st ट्वेन्टी फर्स्ट टर्म ट्वेन्टी फर्स्ट टर्म सल्युसन यसमा हामीहरूको के के कुराहरू दिएको छ हामी पहिला त्यो कुराहरू लेख्छौँ अनि त्यसपछि बाकी कुराहरू हेर्छौँ टोटल टर्म्स टोटल टर्म्स यानि कि एन इक्वल्स टु कति त सिक्स्टी अनि हामीलाई के त फर्स्ट टर्म दिएको छ एउटा ए इक्वल्स टु के छ त हामीहरूको फर्स्ट टर्म हामीलाई कति दिएको छ त फर्स्ट टर्म इज एट अनि के दिएको छ त हामीलाई लास्ट टर्म टियन यानि कि टी लास्ट टर्म हाम्रो कति हो त टी सिक्स्टी टी सिक्स्टी हामीहरूको लास्ट टर्म भनेको कति हो त टी सिक्सटी साठीवटा टर्म छन् भनेपछि लास्ट टर्म हाम्रो टी सिक्सटी टर्म चाहिँ कति हुने भयो त हाम्रो वान एटी फाइभ होइन अनि अब हामीले यसलाई यो क्वेसनलाई सुरु गर्नको लागि कहाँबाट सुरु गर्न सक्छौँ भन्दा त हामीहरूसँग फर्मुलाबाट नै सुरु गर्न सक्छौँ यो टिएन इजिकल्स टू हामीहरूसँग के छ त फर्मुला ए प्लस एन माइनस वान डी छ अब यो फर्मुला अनुसार चाहिँ हामीहरूलाई यो फर्मुला अनुसार चाहिँ हामीलाई के के थाहा छ त टिएन थाहा छ ए थाहा छ एन थाहा छ हामीलाई डी मात्र निकाल्नु पऱ्यो क्या यो फर्मुलाबाट त तिनटै चिज थाहा छ चारवटा चिजमा तिनवटा चिज थाहा छ एउटा चिज बाँकी छ भनेपछि हामीले यो फर्मुलाबाट यहाँबाट दिएको कुराबाट के निकाल्न सक्छौँ डी निकाल्न सक्छौँ हामी पहिलो काम चाहिँ के गर्छौँ त्यही गर्छौँ लास्ट टर्म यानि कि टी इज इक्वल्स टु के भयो त हाम्रो ए प्लस एन भनेको सिक्सटी माइनस वान डी अर टी सिक्सटी भनेको हाम्रो कति टर्म छ त वान एटी फाइभ इजिकल्स टु ए भनेको हाम्रो कति छ त एट प्लस सिक्सटी माइनस वान फिफ्टी नाइन डी अनि वान एटी फाइभ माइनस के त फर्स्टमा हामीहरूको एट हुने भयो अनि त्यसलाई फिफ्टी नाइन डी अर मैले फिफ्टी नाइन डीलाई अगाडि लेखेँ वान फाइभ माइनस एट गर्दा कति हुने भयो त मेरो वान सेभेन्टी सेभेन अनि डी भनेको मेरो कति हुने भयो त वान सेभेन्टी सेभेन डिभाइडेड बाई फिफ्टी नाइन फिफ्टी नाइन वान सेभेन्टी सेभेनलाई फिफ्टी डिभाइड गर्दा कति आउँछ त थ्री तपाईँहरूले क्यालकुलेटरमा हानेर हेर्न सक्नुहुन्छ डेट फोर डी भनेको मेरो कति हुने भयो त थ्री यानि कि कमन डिफरेन्स कति रहेछ त डी रहेछ थ्री रहेछ भनेपछि मेरो फर्स्ट टर्म कति थियो एट थियो कमन डिफरेन्स थ्री रहेछ यानि कि साठीवटा टर्म साठी पटक मैले एटमा थ्री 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 गरेर एक एक गरेर जोड्दै जाँदा जोड्दै जाँदा वान एटी फाइभसम्म पुग्दा साठीवटा टर्म भेटिने भयो अब के भन्छ हामीलाई यो क्वेसनमा के भनेको थियो भन्दा यति कुरा थाहा भइसकेपछि हामीलाई अब हामीलाई के भन्छ त फाइन्ड दि ट्वेन्टी फर्स्ट टर्म भनेको थियो ट्वेन्टी फर्स्ट टर्म निकाल्नुको लागि अब हामीलाई के चाहियो के गर्नु पऱ्यो त सो ट्वेन्टी फर्स्ट टर्म इजिकल्स टु के त टी ट्वेन्टी वान इजिकल्स टु ए प्लस एन माइनस वान डी भनेपछि हामीहरूको ए भनेको कति छ एट एन भनेको ट्वेन्टी वान माइनस वान डी भनेको कति छ त थ्री एट प्लस ट्वेन्टी इन्टु थ्री भनेपछि एट प्लस सिक्सटी जी कस्ट कति त सिक्सटी एट सिक्सटी एट भनेको ट्वेन्टी फर्स्ट टर्म भनेको हाम्रो कति रहेछ त सिक्स्टी एट यसरी हामीहरू के गर्न सक्छौँ त कुन टर्म हामीलाई चाहियो भने कुनै टर्म हामीलाई चाहियो यो, यो टर्म निकालो भन्छ भने त्यसको हामीहरूले फर्स्ट टर्म निकाल्नु पऱ्यो कमन डिफ्रेन्स थाहा हुनु पऱ्यो अब हाम्रो जस्तै टिएन टर्म भन्ने छ टिएन टर्मको लागि फर्मुला के भयो त मेरो टी A N -1 D. ए प्लस एन माइनस वान डी अब यति चिजमा मसँग के के छ भन्दा जस्तै एएनडी र टिएन टर्म मसँग टोटल चारवटा चिज छ होइन यो फर्मुलाभरिमा चारवटा चिज छ क्या यो चारवटा चिजमा अब मलाई कुनै एउटा चिज चाहियो भने नि मलाई एउटा चिज एक्ज्याक्टली कुनै एउटा चिज निकाल्नु पऱ्यो भने तिनवटा चिज चाहिँ मलाई नोन हुनुपर्छ क्या तिनवटा चिज चाहिँ मलाई थाहा हुनुपर्छ जस्तै यही क्वेसनमा हेर्नुहोस् हामीलाई के भनेको थियो भन्दा ट्वेन्टी फर्स्ट टर्म निकाल भन्छ अब ट्वेन्टी फर्स्ट टर्मको लागि हामीलाई सिधै फर्मुला लेख्ने हो भने के हुन्थ्यो त टी ट्वेन्टी वान ए प्लस ट्वेन्टी वान माइनस वान डी हुन्थ्यो अब टी ट्वेन्टी फर्स्ट टर्म कति हुन्छ त्यो निकाल भन्छ अब यसमा त हामीहरूसँग ए पनि थियो एट प्लस ट्वेन्टी वान माइनस ट्वेन्टी डी थियो अब हामीलाई के कुरा थियो भन्दा सिधै फर्स्टमै लेख्दा चाहिँ हामीलाई डी थाहा थिएन क्या डी थाहा नभएपछि अब हामीले ट्वेन्टी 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 फर्स्ट ट्वेन्टी फर्स्ट टर्म निकाल्न सक्छौँ त सक्दैनौँ नि हो त्यसको लागि यो कुरा चाहिँ पहिला नै थाहा हुनु पऱ्यो कि हामीलाई फर्मुलामा के के कतिवटा चिज छ र कतिवटा चिज थाहा भयो भने यो कुरा निकाल्न सक्ने सकिन्छ भनेर प्र्याक्टिस गर्दै जाँदा बिस्तारै यो कुराहरू आफै दिमागमा आउन थाल्छ त्यसपछि तपाईँहरूले धेरै सोच्नै पर्दैन अब यो क्वेसनमा गर्दा चाहिँ हामीले यही कारणले गर्दा चाहिँ यो डिन नथा नथापेको कारणले गर्दा टी ट्वेन्टी फर्स्ट सिधै फर्स्टमा निकाल्न खोज्दा डी नथा भएको कारणले गर्दा चाहिँ हामीले पहिला के गर्यौँ त डी पत्ता लगायौँ त्यसपछि मात्र टी ट्वेन्टी फर्स्ट निकाल्नेतर्फ लाग्यौँ यसरी चाहिँ तपाईँहरूले क्वेसनहरू प्र्याक्टिस गर्दै जानुहोस् यसको अनि त्यसपछि चाहिँ के तपाईँहरूलाई कुराहरू याद हुँदै जान्छ प्र्याक्टिस सँगसँगै याद हुँदै जान्छ अनि त्यसपछि तपाईँहरूलाई इजी हुनेछ छ इक्जाममा पनि